यति बेला बालेन्साले हामी चाहिँ नि प्रतीक्षाको घडी समाप्त हुनेवाला छ. बालेन्साले महानगरमा इन्ट्री मारिसकेको अवस्था छ. अब विजय जुलुस निकाल्ने तयारी भइरहेको अवस्था छ र बालेन्जी सुरक्षा खतराको कारण यहाँ आउन सक्नु भएन भन्ने कुराहरू हामीले थाहा पाएका छौँ. र बालेन्सा चाहिँ नि काठमाडौँ महानगर निर्वाचित भइसकेपछि उहाँलाई अहिले सुरक्षा थ्रेट बढे हो, खतरा बढे हो. त्यो त अवश्य बढ्नुपर्छ है, किनकि सुरक्षा बढेन भने त जे पनि गर्न सक्छ नि. स्वतन्त्र छ, कुनै पनि पार्टी छैन हाम्रो होइन. अब त्यही भएर चाहिँ सुरक्षा चाहिन्छ. हामी पनि अब जब उहाँले जित्छ भनेर कन्फर्म भइसकेपछि चाहिँ अलिकति सुरक्षालाई मा चाहिँ अलिकति कडा भनौँ न. राजनीतिक दलकै कार्यकर्ताहरूबाट उहाँलाई खतरा पर्यो हो कि यस्तो हुन्छ. अब सुरुवात भनेको त अब अरू आम जनताले त गर्दै गर्दैन नि होइन. हरेक मान्छेहरू चाहिँ भित्रभित्र षड्यन्त्रले मारिरहेका छन् ठुला ठुला मान्छेहरू होइन. हो त्यही कारणले अब यो सुरुवातमै केही होला कि भन्ने हामीलाई डर नि त. त्यही भएर उहाँलाई चाहिँ म यही भन्न चाहन्छु, अब राजनीतिक दलबाट चाहिँ एकदमै बस्नु होला होइन. बालेन्सा त अब तपाईँको चाहिँ के भन्दाखेरि गर्नुभन्दा अगाडि नै मतगणना समाप्त हुनु अगाडि नै उहाँको जित सुनिश्चित भइसकेको छ होइन. यहाँ अर्ध पागलहरूको समूह यहाँनिर बालेन्का शाहको पक्षमा जुन अर्ध पागलहरूको समूह छ त्यो व्यवस्थापन सबैभन्दा चुनौतीपूर्ण हुन्छ. यी मान्छेहरूको व्यवस्थापन गर्न बालेन्सालाई चुनौतीपूर्ण हुन्छ भन्ने लागेको छ. बालेन्सा मेयरमा जितिरहेको हो कि, राष्ट्रपति जितिरहेको होइन, प्रत्यक्ष राष्ट्रपति जितिरहेको होइन. त्यो कुरा बुझ्नुपर्ने, यो समूहले बुझ्नुपर्ने के. र यहाँ जति मान्छे बस्छन् अर्ध पागलहरूको समूह भन्छु म चाहिँ के, यी मान्छे यस्ता हावा हावा मान्छे बसिरहेछन् कि बालन दाईको भन्दै पोखरिरहेछन् होइन. त्यही मान्छेको व्यवस्था पनि सबभन्दा चुनौतीपूर्ण हुन्छ उनीहरूलाई. बालेन्सा मिडियाले किसिमको हवाको रूपमा सृजना गर्यो. हर्क साम्पाङ चाहिँ जेन्युन मान्छे चाहिँ हर्क साम्पाङ हुन्. उहाँले जित्नुभयो भने म यसो गर्छु म उसो गर्छु भनेर हो नाङ्गै हिँड्छु. यहाँ चाहिँ हो त्यस्तो अपमान गरेका छन्. खै कसले भन्थ्यो थानकोटदेखि काठमाडौँको यात्रा बालेन जिते नाङ्गै हिँड्छु देखाउँदै जात्रा. कतिका त कानै बुच्चो भइसक्यो अहिले, कतिका त कानै बुच्चो भइसक्यो अहिले, बालेन जिते कानै काट्छु भन्ने गर्थे पहिले. www.mazzakotv.com रमाइलो छ. दर्शकले यति बेला हामी राष्ट्रिय सभागृह बाहिरपट्टि छौँ र चाहिँ बालेन्साले लगभग 60,000 मत बढी ल्याएर चाहिँ महानगरमा इन्ट्री मारिसकेको अवस्था छ. शानदार इन्ट्री भएको छ. यसै गरी धरानमा चाहिँ नि हर्क साम्पाङ राईले झाडु र लट्ठी बोकेर चोकमा निस्केर जनताहरूलाई यति बेला चाहिँ झाडु लाउन लगाइरहेका छन्. आफै पनि झाडु लगाइरहेको र अवस्थामा यति बेला बालेन्साले बाजी मारिसकेको अवस्था छ र विजय घोषणा हुन भने बाँकी छ. यसबिचमा हामीले दृश्यमा देखिरहेका छौँ स्वतः स्फूर्त रूपमा करिब 12-15 दिनदेखि बालेन्सालाई चाहिँ समर्थन गर्दै आउनुभएका यी चाहिँ सक्रिय नारीहरू, ऊर्जाशील नारीहरू हुनुहुन्छ. दुवैजनालाई म स्वागत गर्छु. धन्यवाद, नमस्ते है. झाडुसँग आज आउनु भएको छ बालेन्सा टी सर्टमा होइन, चाहिँ वेल राइज इन नेपाल के लेख्नु भएको छ. यो केका लागि तपाईँ झाडु लाउनु भयो बिहान? यस्तो हामी रातिदेखि नै यहीँ छौँ होइन. अनि त्यसपछि हामी आज हिजो राति घर पनि गएका छैनौँ होइन. रातभरि हामी चिया खाएर चौचौहरू खाएर यहीँ बसेको छौँ. कतिखेर हामीलाई रिजल्ट आउला, कतिखेर घोषणा होला, कतिखेर विजय ऱ्याली मनाउने भनेर हामी एकदम हिजोदेखि उत्सुक भइरहेछौँ. त्योभन्दा अगाडि हामी 15 दिनदेखि यहीँ नै छौँ, निरन्तर दिइरहेको छौँ होइन. अब हिजो राति पनि हामी पानी झरिन भने राति पनि यहीँ बसेछौँ. बिहान हामी आफै झाडु किनेर अब हामीबाट नै सुरु गर्नुपर्छ, हामीबाट नै परिवर्तन गर्नुपर्छ भनेर हामी अविर आएर अनि हामीले चाहिँ नि सबैलाई चाहिँ सिकाइरहेको छौँ होइन. हामी पहिला चाहिँ हामीबाटै 5-6 जनाबाट सुरु गरौँ अनि अरूले सिक्छ भन्ने कुराले चाहिँ हामी एका बिहानै चिया खाएर आज कुचोलेर बसेछौँ. हामीले खाना पनि खाएको छैनौँ, केही पनि छैन. यो देश परिवर्तनको सुरुवात हो भनेर चाहिँ हामीलाई एकदम खुसी लागिरहेछ. हजुर, तपाईँ के भन्नुहुन्छ? जस्तै यति बेला बालेन्साले हामी चाहिँ नै प्रतीक्षाको घडी समाप्त हुनेवाला छ. बालेन्साले महानगरमा इन्ट्री मारिसकेको अवस्था छ. अब के म चाहिँ यस्तो भन्छु है बालेन दाईलाई, अब हामी सबैजना यहाँ रिजल्टको प्रतीक्षामा बसिरहेको छौँ. हामीले चाहिँ पहिला सुरु पनि हामीलाई कतिपय मान्छेले सोध्नुभएको थियो बालेन्साले जितिसकेपछि तपाईँहरू कसरी परिवर्तन गर्नुहुन्छ भन्नुहुन्छ क्या. हामी चाहिँ आफै नै परिवर्तन गर्नको लागि हामीले चाहिँ 4 महिला कार्यक्रमहरू आजैबाट सुरु गरेका थियौँ.
हामीले दाइले दाइको रिजल्ट आउनु भन्दा अगाडि नै हामी सबै प्लानहरु बनाएर हामी अगाडि बढेर हामी आको छम हैन हजुर जस्तो अब चाहिँ नि यहाँको अवस्था तपाई रातभरि यही बस्नु भयो रातिको अवस्था के थियो बालेन जी आउनु भएको छ छैन के छ किन आउनु भएन नाइ वहाँ आउनु भएको छ हामी आउनु भएको छैन भन्दैन म आउनु हुन्छ दुई दुई घण्टा या तीन तीन घण्टा पनि भित्र गएर बसिरहनु भएको छैन उहाँले आफ्नो जनताहरु कसरी बसेका छन् एनालाइसिस गर्नु भएको छ उहाँले हामीलाई अहिले बयान पनि खबर आयो कि हैन हामी रातभरि बसेका छम हामीले चिया खाएर बसेका छम हामी एक निन्द्रा पनि सुतेका छैनम हैन यहाँ नारा जुलुस लगाइरहेका छम बालेन दाइको समर्थनमा अनि उहाँहरुले के भने तपाईहरु घर जानु भएको छैन हामीले हेरिरहेको छम भन्दा बाली लागि हामीलाई दाइलाई पनि खुशी हुन्छ होला हामीहरु देख्दा खेरि हैन मेरो लागि यति रात रात नभनिकन दिन नभनिकन झरी नभनिकन मेरा समर्थनहरुलाई समर्थनहरुले मेरो लागि विजयको लागि कुरिरहेर बसिरहेका छन् भनेर उहाँले पनि हामीलाई एनालाइसिस गर्नु भएको छ बालेन्सा चाहिँ नि काठमाडौँ महानगर निर्वाचित भइसकेपछि उहाँलाई अहिले सुरक्षा थ्रेट बढ्यो हो खतरा बढ्यो हो अ त्यो त अवश्य पढ्नु पर्छ है किनकि सुरक्षा बढेन भने त जे पनि गर्न सक्छ नि स्वतन्त्र छ कुनै पनि पार्टी छैन हाम्रो हैन अब त्यही भएर चाहिँ सुरक्षा चाहिन्छ हामी पनि अब सुरक्षा दिन भनेर भोलेन्टियरका रूपमा हामी नेपालका झण्डा झाडु कुचो लगाए सबै बोकेर हामी यहाँ अगाडि बालेन दाइलाई भनौँ न सुरक्षा दिनको लागि हामी खडा छौँ एकदमै अहिले चाहिँ एक हप्तादेखि चाहिँ अलिकति सुरक्षाको जब उहाँले जित्छ भनेर कन्फर्म भइसकेपछि चाहिँ अलिकति सुरक्षालाईमा चाहिँ अलिकति कडा भनौँ न उहाँलाई उ गरेको छ तर भित्रबाट पनि त्यो सपोर्ट चाहिँ गर्नुभएको जस्तो लाग्छ पुलिस प्रशासनबाट होइन बाहिरी माहौलमा त उहाँलाई हामीले एकैचोटि आउनु भन्न पनि मिल्दैन अहिले हाम्रो देशको स्थिति नै त्यस्तो छ होइन त्यही कारणले उहाँले भित्रबाट हामीले के गरिरहेको छ जनताले के गरिरहेको छ को साथ सपोर्ट गरेको छ भने चाहिँ हेरिराख्नु भएको छ हामीलाई यसमा दुःख मनाउ छैन होइन हामीले पनि बुझ्छौँ हाम्रो नेपालको अब स्थिति कानुन नै त्यस्तो छ अलिकति अगाडि बढ्ने मान्छेलाई खुट्टा तान्ने प्रविधि छ होइन त्यही कारणले उहाँको सेक्युरिटीको लागि पनि हामीले बाहिर आएर हामीसँग भेट्नै पर्छ भने फोर्स चाहिँ गरेका छैनौँ होइन उहाँको लागि उहाँको सुरक्षाको लागि उहाँ नै भयो भने त राजनीतिक दलकै कार्यकर्ताहरूबाट उहाँलाई खतरा पर्यो यस्तो हुन्छ अब सुरुवात भनेको त अब अरू आम जनताले त गर्दै गर्दैन नि होइन भित्रभित्र चलखेल पहिलादेखि नै भएको देश हो यो होइन हो त्यही कारणले अब हरेक नभएको भन्ने पनि छैन हरेक गतिविधि भएको छ हरेक मान्छेहरू चाहिँ भित्रभित्र षड्यन्त्रले मारिरहेका छन् ठुला ठुला मान्छेहरू होइन हो त्यही कारणले अब यो सुरुवातमै केही होला कि भन्ने हामीलाई डर नि त हो त्यही कारणले चाहिँ नि अब भित्रबाटै चर्खेल हुन्छ नि हुन त हामीसँग प्रतिस्पर्धा भएको त होइन नि त दलसँग प्रतिस्पर्धा भएको कुरा हो अनि त्यही कारणले चाहिँ अलिकति उहाँलाई चाहिँ नि अब सेक्युरिटीको आवश्यकता पनि म ठान्छु आजदेखि होइन र उहाँले चाहिँ नि सुरक्षा उहरू चाहिँ लिएर हिँड्नै पर्छ अब त अब अवश्य पनि खुट्टा तानी प्रवृत्त भइ नै हाल्छ त्यही भएर उहाँलाई चाहिँ म यही भन्न चाहन्छु अब राजनीतिक दलबाट चाहिँ एकदमै बस्नु होला होइन जनताहरूको साथ सपोर्ट चाहिँ उहाँलाई सधैँभरि नै छ हाम्रो भनौँ न हिजो चाहिँ नै बालेन शाहले उम्मेदवारी दिँदै गर्दाखेरि बालेन शाहले चाहिँ नि जिते भने हामी कान काट्छौँ नाङ्गै हिँड्छौँ भनेर भन्नेहरू धेरै थिए आज कहाँ पुगे थिए यस्तो हुन्छ अब त्यो कुसुलेहरूको त हामीले दुई तिनजनाको स्क्रिनसट गरेर पनि राखेका छौँ होइन अहिले हामीले भ्याएको पनि छैनौँ होइन अब तिनीहरूको खोजी कार्य जारी छ होइन तिनीहरूलाई नाङ्गे हिँडाउनु चाहिँ पर्छ जस्तो लाग्छ है हामी सबैजना मिलेर हामीले स्क्रिनसट गरेर राखेका छौँ त्यो मान्छेहरूलाई अलि ढिलो चाँडो त पत्ता त लाग्छ नि त नाङ्गे त हिँड्नु पऱ्यो नि त बोलेको कुरा पुरा गर्नु पऱ्यो नि हामीले हिजो कुचो र झाडु लिएर पहिलो दिन सुरु गर्छ भने हामीले बोलेको कुरा पुरा आज गऱ्यौँ भनेपछि त्यो मान्छेहरूले पनि नाङ्गे हिँडेर यहाँ बौला भएर त देखाउन पऱ्यो नि त किन घुकेको त होइन देश उनीहरूको मात्रै होइन राष्ट्र उनीहरूको मात्रै होइन पालो सबैको आउँछ भन्ने कुरा चाहिँ अब चाहिँ बुझ्नु जरुरी छ सबैजनालाई होइन धरानमा लौरोले खाता खोलिसकेपछि यति बेला मेयर आफै चाहिँ नि झाडु बोकेर भालुङको वरिपरि बढाइदिइरहेको अवस्था छ यहाँ पनि के बालेन्जी पनि अब झाडु बोकेर तपाईँहरू सँगसँगै यो पोहोर चाहिँ नि सफा गर्न आउनुहुन्छ त मानवर सफा गर्न यस्तो हुन्छ आज नआउनु होला भोलि नआउनु होला व्यस्तताले गर्दा त्यो मान्छु हामी होइन तर सुरुवात उहाँले पनि गर्नु पऱ्यो नि त एउटा महानगरको एउटा प्रमुख एकदम ठुलो मान्छे भइसकेपछि त कुचो लाउँदैमा सानो हुने होइन त सिकाउँदैमा सानो हुने होइन नि त घरको गार्जेनले सिकायो भने पो अरूहरूले सिक्छ त होइन उहाँले लिनुपर्छ र एक दिन भए पनि आधी घन्टा भए पनि झाडु कुचो लिएर सबैलाई एकचोटि देखाउन चाहिँ पर्छ किनभने एउटा धरानमा सुरु भइसक्यो भनेपछि उहाँ पनि त भनौँ न प्रमुख हो नि त उहाँले पनि सुरुवात गर्दा के हुन्छ र के फरक पर्छ र के फरक पर्छ र हाम्रै देश हो हामी नेपाली नै हो हाम्रै देश विकास हुने हो अर्काको देशमा गएर कुचो लाउन हामी पछाडि पर्दैनौँ भने हाम्रो देशमा कुचो लिएर अगाडि बढ्दाखेरि के चाहिँ फरक पर्छ त हो कि होइन भनौँ न कुचोबाटै सरसफाइबाट अगाडि बढ्ने हो नगरको प्रमुख भएको मान्छेलाई यो ठुलो कुरा हो र ठुलो कुरा होइन नि त त्यही कारण साहले जित्दै गर्दाखेरि यहाँ सुरक्षाकर्मी साथीहरू हाँसिरह्यो उहाँहरू पनि खुसी हुनुभयो सबैजना खुसी हुनुहुन्छ अब हामी राति अब यहाँ चिया खाएर कुरा गरेको ऊ अनुसार चाहिँ होइन मिडिया कर्मी
देखि लिएर अब पुलिस प्रशासन देखि लिएर भित्रको भोट भोट गर्ने मान्छेहरू देखि सबै जना एकदम खुशी हुनुहुन्छ भनेपछि अहिले जसरी नेताहरूले नाङ्गेदार बनाउनु भएको छ महानगरबाट त्यसरी बालेले नाङ्गेदार बनाउनु हुन्छ हैन त काम गरेन भने त अभियसली बनाउन पर्छ के काम गर्नु पर्यो होइन काम गर्नु पर्यो आफू मात्रै बन्ने होइन देश बनाउन पर्यो जनता बनाउन पर्यो होइन सबैजना अहिले जति आम युवाहरू यहाँनिर उत्रेका छन् उहाँहरूलाई समेटेर लानु पर्यो युवाहरूको चाहना के हो होइन बुढाबुढी त ल रिटायर भयो गर्नु तर यहाँनिर बेरोजगारी होइन रोजगारको लागि कति तडपेर बसेका युवा युवतीहरूको चाहिँ नि उहाँले चाहिँ चासो राख्नु सक्नु पर्यो हो त्यो अर्को साम्बाङको बारेमा के भन्नु उहाँले त एकदमै राम्रो गर्नुभएको छ बिचरा होइन उहाँलाई त बिचरा धेरै सपोर्ट पनि छैन भोट माग्न जाँदाखेरि पनि उहाँ त आफै एक्लै जानुभएको थियो तर एकदमै मलाई मैले मेरो फुर्सद भएको भए म जान्थेँ होला त हरान होइन तर यहाँको माहौल ऊ छ म जेस दुई तिन दिनमा चाहिँ उहाँलाई भेट्नलाई चाहिँ म उता जाने पनि एकदमै उयो गरिरहेको छु होइन यहाँको कार्यक्रम सक्न छ त म चाहिँ धरान जाँदैछु कति बेलासम्म म त गर्न सकिन्छ यो बारेमा हामी केही जानकारी लिन्छौँ यहाँलाई स्वागत छ भित्रको बारेमा के छ भन्दाखेरि अब वडा नम्बर 16 पनि लगभग लगभग सकिसकेको अवस्था छ 15 भोट काउन्टिङ भइरहेको छ 15 चाहिँ अब नेकपा समाजवादीले अग्रता हासिल गरिरहेको छ सम्भवतः काठमाडौँ जिल्लाभरिमै एउटा मात्रै एउटा यस्तो वडा होला जहाँ नेकपा समाजवादीले अलिकति राम्रो प्रदर्शन गरिरहेको छ अन्यथा सबै त्यही छ अब दुई तिन घन्टाभित्र यो सकिन्छ काउन्टिङ सकिन्छ अब 15 मात्र बाँकी हो 14 पनि बाँकी 14-15 बाँकी छ 14-15 परिणाम आउला 12-1 आउँछ 3 घन्टाभित्रमा आउँछ अब अन्तिम परिणाम 3 घन्टाभित्रमा आउँछ मत परिणाम के छ ताजा हामी चाहिँ के डाटा पुरै डाटा चाहिँ जोडेका छैनौँ होइन अब बालेन शाह त अब तपाईँको चाहिँ के भन्दाखेरि गर्नुभन्दा अगाडि नै मतगणना समाप्त हुनु अगाडि नै उहाँको जित सुनिश्चित भइसकेको छ होइन अब उहाँ जित्नुभयो उहाँलाई यसको म बधाई पनि दिनुपर्छ होइन तर के भन्दाखेरि बालेन शाह जित्नुभयो तर अब काम गर्न कति कठिनाइ हुन्छ भन्ने कुरो देखेर समयले देखाउँछ यहाँ अर्धपागलहरूको समूह यहाँनिर बालनको शाहको पक्षमा जुन अर्धपागलहरूको समूह छ त्यो व्यवस्थापन सबैभन्दा चुनौतीपूर्ण हुन्छ यी मान्छेहरूको व्यवस्थापन गर्न बालनलाई चुनौतीपूर्ण हुन्छ भन्ने लागेको छ हामीलाई चाहिँ कि बालनलाई काम गर्न सजिलो छैन किनभने अब उनी एक्लो पनि छन् होइन पार्टी पनि एक्लो भन्दा पनि जो मान्छे बालनको समर्थक भनेर हिँडिरहेछन् ती मान्छेको आकाङ्क्षाहरू धेरै ठुलो छ त्यो बालन शाहको लेभलले पुरा गर्न सक्ने आकाङ्क्षाहरू छैनन् र त्यो आकाङ्क्षा धेरै भएको कारणले गर्दा उसलाई काम गर्न चुनौती हुन्छ हामीले सहयोग गर्दैनौँ अथवा पार्टीले सहयोग गर्दैन भन्ने कुरा होइन कि उनीहरूको भोटर्सले राखेको आकाङ्क्षा नै उसको निम्ति बाधक हुन्छ काम गर्नलाई किन धेरै ठुलो अपेक्षा छ क्या उनीहरूको के अब युवा विदेशलाई रोजगारमा जानु पर्दैन भन्नेदेखिदेखिका कुराहरू बालन शाह मेयरमा जितिरहेको हो कि राष्ट्रपति जितिरहेको होइन प्रत्यक्ष राष्ट्रपति जितिरहेको होइन त्यो कुरा बुझ्नुपर्ने यो समूहले बुझ्नुपर्ने के र यहाँ जति मान्छे बस्छ भने अर्ध पागलहरूको समूह भन्छु म चाहिँ के यी मान्छे यस्ता हावा मान्छे बसिरहेछन् कि बालन दाईको भन्दै पोखरिरहेछन् होइन त्यही मान्छेको व्यवस्थापन सबभन्दा चुनौतीपूर्ण हुन्छ उनीहरूलाई जस्तै बालनले अहिले सुरक्षा थ्रेट बढेको भन्ने जानकारीहरू आएको छ त्यो चाहिँ सम्भावना म देख्दिनँ त्यस्तो नेपालमा त्यस्तो राजनीति अपराधीकरण र हिंसाको राजनीति त्यति धेरै छ जस्तो लाग्दैन होइन विगतमा माओवादी द्वन्द्वकालमा त्यो हिंसाको राजनीति रह्यो अबको परिस्थितिमा त्यस्तो हिंसाको राजनीति चाहिँ रहँदैन बालेन्साहरू उदाउनुले के सङ्केत गर्छ जस्तो धरानमा चाहिँ हर्क साम्पाङ उदाएका छन् धनगढीमा अन्य चाहिँ व्यक्तिहरू आउनु भएको छ अब स्वतन्त्र व्यक्तिहरूले यसरी चाहिँ जित्दै जाने भने राजनीतिक दलहरूको विकल्प खोज्नुपर्ने बेला आएको हो जनताहरू होइन त्यो भएको छैन त्यो किन भएको छैन भने यो स्थानीय चुनाव भएको नाताले गर्दाखेरि धेरै बौद्धिक कर्नरबाट पहिला पनि स्थानीय निर्वाचन चाहिँ निर्दलीय हुनुपर्छ भन्ने खालको कुराहरू उठेको थियो यहाँ व्यक्तिगत हेरिन्छ व्यक्तिगत आकाङ्क्षाहरू हेरिन्छ तर जब यदि सङ्घ र प्रदेशको चुनाव हुन्छ यो भोटहरू यसरी स्वतन्त्रमा जाने छैन फेरि पनि भोटहरू आफ्नै भोटको प्याटर्न पार्टीकै प्याटर्नमा भोटमा जान्छ होइन यो स्थानीय चुनाव भएकोले यस्तो भएको हो त्यसले गर्दा ठुलो हौसिनुपर्ने स्वतन्त्र बढ्यो अथवा त्यहाँदेखि गणतन्त्र फेल भयो राजतन्त्र बौद्धिक व्यवस्था फेल भयो यो चाहिँ हामी मान्दैनौँ फेरि पनि सङ्घ र प्रदेशको चुनाव हुँदाखेरि फेरि पनि पार्टीगत रूपमै भोट जान्छ क्या त्यो चाहिँ निश्चित छ यो स्थानीय चुनाव हो धेरै बौद्धिक कर्नरबाट पहिला पनि चाहिँ नि स्वतन्त्र व्यक्तिहरू निर्दलीय हुनुपर्छ भन्ने कुरा उठेको थियो होइन त्यसले गर्दा योले राष्ट्रिय राजनीतिलाई खास असर चाहिँ गर्दैन तर बालेन शाह र हर्क साम्पाङलाई तुलना गर्ने हो भने बालेन शाह मिडियाले किसिमको हवाको रूपमा सृजना गर्यो हर्क साम्पाङ चाहिँ जेन्युन मान्छे चाहिँ हर्क साम्पाङ हुन् जो चाहिँ वास्तवमै इमान्दारिताको र नैतिकताको लागि चाहिँ उदाहरणले चाहिँ बालेन शाह बन्न सक्दैनन् हर्क साम्पाङ नै हो यसको उदाहरणीय व्यक्तित्व चाहिँ के जस्तो दर्शकबिन यहाँनिर चाहिँ धेरैभन्दा धेरै शुभचिन्तकहरू आउने क्रम जारी छ र यहाँ अब हजारौँको सङ्ख्यामा चाहिँ
विजय जुलुस निकाल्ने तयारी भइरहेको अवस्था छ र बालेनजी सुरक्षा खतराका कारण यहाँ आउन सक्नु भएन भन्ने कुराहरू हामीले थाहा पाएका छौँ र यसबिचमा हामी माझ देशैभरिबाट बालेनसाका समर्थकहरूले बधाई दिने काम जारी छ र यसबिचमा झापाबाट आउनुभएका एकजना चाहिँ नि ऊर्जाशील युवा जो चाहिँ नि बालेनसाका लागि भनेर चाहिँ नि आउनुभएको छ र जसरी चाहिँ नि धरानमा हर्क साम्पाङलाई लौरोबाट जिताउनु भयो त्यसै गरी काठमाडौँमा लौरोले यति बेला धमाका गरिरहेको अवस्था छ र यसबिचमा म चाहिँ नि उहाँसँग केही कुराकानी गर्नु स्वागत छ नमस्कार यहाँलाई हजुर नमस्कार हजुर शुभ नाम मेरो नाम लक्ष्मी सिरेल घर झापा गौरा द हजुर म एकचोटि झापाबाटै आएको बालेनसाकै यो विजय उत्सव मनाऊ भनेर आएको होइन म धरान पनि गएँ हर्क साङपाङलाई बधाई दिइसकेर त्योभन्दा अगाडि पनि हामीले गौरादाको 3 नम्बर ओडामा स्वतन्त्रको उम्मेदवार जेब्रा चिन्हमा उठ्नुभएका हाम्रा आदरणीय भाइ दिलीप भण्डारीलाई विजय गराइसके पश्चात धरान गएर हर्क साङपाङलाई बधाई दिए पश्चात यहाँ पनि हाम्रो आदरणीय बालेन शाहलाई चाहिँ नि बधाई दिनका लागि म आफै स्वस्फूर्त म काठमाडौँ आएको छु. धेरै साथीहरूले धेरै मान्छेहरूले धेरै व्यक्तित्वहरूले उहाँ को हो र के हो र उहाँले जित्नुभयो भने म यसो गर्छु म उसो गर्छु भनेर हो नाङ्गै हिँड्छु यहाँ चाहिँ नि हो त्यस्तो अपमान गरेका छन्. ती अपमान गर्नेहरूका निम्ति एउटा यो शब्द ब्रान्ड प्रयोग गर्दै मैले उहाँहरूकै निम्ति एउटा कविता लेखेर एउटा गजल लेखेर ल्याएको छु म प्रस्तुत गर्न चाहन्छु. फेसबुकमा लेख्नलाई सजिलै भो कुरा गाह्रो पर्यो तिनलाई हजुर बाचा गर्न पुरा खै कसले भन्थ्यो थानकोटदेखि काठमाडौँको यात्रा बालेन जिते नाङ्गै हिँड्छु देखाउँदै जात्रा कतिका त कानै बुच्चो भइसक्यो अहिले कतिका त कानै बुच्चो भइसक्यो अहिले बालेन जिते कानै काट्छु भन्ने गर्थे पहिले घोषणा त धेरै गरे जोगीसम्म बन्ने घोषणा त धेरै गरे जोगीसम्म बन्ने यतै छन् कि बाटो लागे देशै छोड्छु भन्ने कोहीले भन्थे श्री सम्पत्ति दानमा दिएर हिँड्छु कोहीले भन्थे श्री सम्पत्ति दानमा दिएर हिँड्छु बनारसको बास गर्छु कमण्डलु फिर्छु यस्तै बाचा गर्नेहरूको भिडै थियो पहिले यतै छन् कि सुनिरहेछन् कहाँ होला नैले सोध्न मन छ एउटा कुरा मैले पनि तिनलाई सोध्न मन छ एउटा कुरा तिनलाई पनि मैले झोले बनि झोला बोक्यौ तिनले जति पहिले कसको आडमा बोल्छौ तिमी दबाब छ कि कतै पुरै देश स्वतन्त्रको जितमा जताततै पार्टी साटी सिद्धान्तको अब छोडौँ कुरा पार्टी साटी सिद्धान्तको अब छोडौँ कुरा आऊ सबै एकजुट बनाऊ हुन्छ मकसद पुरा फेल भयो पार्टी सिस्टम भन्छन् जनता सारा देशैभरि जताततै स्वतन्त्रकै नारा स्वतन्त्रको एक ढिक्का अब हुनै पर्यो स्वतन्त्रको एक ढिक्का अब हुनै पर्यो सत्ता स्वादको लडाइँले गर्नुसम्म गर्यो जसरी नि सत्ता चाहिने गठबन्धनले अहिले स्वतन्त्रको ज्वाला दन्क्यो एकनाश हुन्न जहिले बालेन तिमीले सातो लग्यौ मै हुँ भन्नेहरूको बालेन तिमीले सातो लग्यौ मै हुँ भन्नेहरूको स्थापित विस्थापित भयो न घाट न त घरको खोक्न पनि धेरै खोक्थ्यो विधि अच्चकाली बालेन शाहको यो चित हजुर जोडले बजाउँ ताली बालेन शाहको यो चित हजुर जोडले बजाउँ ताली धन्यवाद. यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ.